एउटा केही ल्याइदिनु पर्थ्यो। त्यो कुरा अगाडि बढेन भने अख्तियार चुप बसेको छ। त्यसैले अब यो संसदीय समितिबाट एउटा गठन गरेर राम्रो कामलाई राम्रो नत्र कसैलाई चार्ज लागेको छ, कोही मन्त्रीलाई बदनाम गरिएको छ, राम्रो काम पनि भएको होला। त्यसैले ती कामप्रतिको कुरामा सुरुवात गर्नुपर्छ भन्दै मेरो भनाइ राख्छु। धन्यवाद। माननीय श्री करवीर साई, समय 7 मिनेट। त्यसपछि माननीय श्री धर्मराज रेग्मी हुनुहुन्छ। माननीय सभामुख महोदय, अलि बुझ्यो अलि कठिन, झन बुझ्यो झन कठिन, झन्झन बुझ्यो झन्झन कठिन। हामी झन्झन कठिनको अवस्थामा आइपुगेका छौँ। कर्णाली प्रदेशको सरकारले अब 77-78 का लागि राजस्व र व्ययको अनुमान लामै सुन्दर शब्दहरू, धेरै बुँदाहरूलाई सुसज्जित गरेर यहाँ प्रस्तुत गरेका छ। यो प्रस्तुत गर्ने सरकारको तर्फबाट आर्थिक मामिला तथा योजना मन्त्रीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले अघि उद्धरण गरेका शब्द जस्तै कठोर कालखण्डमा हामी आइपुगेका छौँ। जति जति बेला हामी अङ्क निर्धारण गर्ने बेलामा हुन्छ, अङ्क निर्धारण र हाम्रो भूगोललाई जति बेला हामीले विन्यास गर्ने बेलामा, भूगोललाई हेर्ने बेलामा हामी जहाँ पुग्छौँ त्यो बेला हामीलाई कठिन प्रसव समस्या आइलाग्छ। आज हामी त्यहीँ पुगेका छौँ। गत वर्षको बजेट यो वर्षको बजेटका सन्दर्भमा धेरै पूर्ववक्ता मान्ने सांसदजीहरूले भनिसक्नुभयो। त्यसको जम्माजम्मी अङ्कमा थोरै मात्र फरक छ। म त्यसतर्फ जान चाहन्न। म मात्रै के भन्न चाहन्छु भने पोहोर सालको बजेट, खर्च नभएको बजेटको औकात, म खालि यसलाई विवेचना मात्र गर्न चाहन्छु। पोहोर साल अघिल्लो वर्षको बजेट 10 अर्ब बच्यो। 10 अर्बमा हामीले 10 करोड प्रत्येक निर्वाचन क्षेत्रमा पर्ने गरेर जनता सडकलाई हामीले विन्यास गऱ्यौँ। यो वर्ष करिब 11 पौने 12 करोड अरब पैसा बच्यो। तर जनता सडकलाई आजको कोभिड-19 को हिसाबले हेर्ने हो भने त्यसलाई भेन्टिलेटर वा आइसोलेसनमा केमा राखिएको छ, म त्यो विश्लेषण चाहिँ सरकारले गरोस्। यसलाई लोकप्रिय भनिएको छ। शब्दमा यसलाई अलोकप्रिय थपेर अलोकप्रिय राख्ने शब्द राख्दाखेरि राम्रो होला। किन लोकप्रिय राख्ने? सरकारले खुबै मेहनतका साथ जनता सडकलाई 1 अरब 42 करोड पैसा छुट्यायो। तर त्यो त ठेक्का लागिसकेको। कसैको 8 महिना, कसैको 6 महिना, कसैको 2 महिना, कसैको यो वर्षको अन्तिममा पनि टुङ्ग्याउनु पर्ने होला। त्यो त ठेक्का लागिसकेको, कर्मचारीले विन्यास गरिसकेको पैसालाई हामीले बजेटमा यहाँ ल्यायौँ। यो पैसा के राख्नु पर्थ्यो भन्दाखेरि गत वर्षको दायित्व भनेर राख्दाखेरि जनता सडक कोमामा छ, तर अर्को वर्ष बिउजिने सम्भावना छ, भेन्टिलेटरले सहयोग गर्यो भने भनेर राख्दाखेरि राम्रो हुन्थ्यो। 12 अरब पैसा बच्छ, तर हामी जनता सडकलाई 1 अरब 42 करोड विनियोजन गर्छौँ। हामी कताबाट लोकप्रिय हुन्छौँ? हामी कसरी लोकप्रिय भयौँ र त्यसलाई लोकप्रिय सडकका रूपमा विन्यास गऱ्यौँ र यहाँ चाहिँ लेख्यौँ। त्यस कारणले सरकारको औकात, त्यही भएर मैले भनेको प्रमुख नीति त र सिद्धान्तहरूमा राम्रो भयो। त्यसपछि अलिअलि बिग्रियो नीति तथा कार्यक्रममा, त्यहाँ अलिअलि केही शब्दहरू घुसे, अलिअलि बिग्रियो। अहिले आएर त्यसको आलोकमा वास्तवमा दुईटा नीति तथा कार्यक्रम र प्रमुख सिद्धान्त र त्यसका बजेटका नीतिहरूको आलोकमा बजेट आउनुपर्ने र त्यसका चाहिँ यो चाहिँ अङ्कहरू निर्धारित गर्नुपर्ने ठाउँमा कुराको कन्थुरी धेरै भयो। तर व्यवहारमा यसले कहीँ पनि, मलाई लाग्छ यो बेला हामी कठिन कालमा छौँ। चारैवटा दिवार बन्द भयो भने कतैबाट पनि निस्कन सक्ने अवस्था नभए जस्तो यसले कुनै पनि कर्णाली प्रदेशको विकासको बाटोलाई पहिल्याएको, यो गन्तव्यबाट जाउँ भनेर हिँडेको र यहाँ पुगेर हाम्रो गन्तव्य अन्त्य हुन्छ र हाम्रा जनताले भनेको जस्तो सुविधा पाउँछन् र अर्को वर्ष रोग भोग र चाहिँ गरिबीबाट अन्त्य हुन्छ भन्ने कहीँ पनि यसले सृजना गरेको मैले देख्दिनँ। किन भन्दाखेरि 12 अरब पैसा हुँदा मैले हेर्छु 12 अरब यसपालिको पौने 12 अरब कम भयो। गत वर्षको बजेट र यस वर्षको करेन्ट बजेट हेर्ने हो भने
र सङ्घसँग पनि तुलना गर्ने हो भने 14 खरबको बजेट आउँदा सङ्घमा प्रधानमन्त्री लगायतका प्रधानमन्त्रीसँग जोडिएका कार्यक्रमहरूले जम्मा 11 अरब पैसा पाउँछ। त्यो पनि प्रधानमन्त्रीको कार्यालयमा रहँदैन। प्रधानमन्त्रीसँग जोडिएका नामहरूका विषयहरू प्रधानमन्त्री कृषि आधुनिकीकरण, प्रधानमन्त्री मुख्य रोजगार, यस्ता विषयहरू होला। तर 17 अरबको बजेटमा अघि कुनै मान्यज्यूले भन्दै हुनुहुन्थ्यो 18%, त्यो 33 अरब जोड्न जरुरी छैन। हाम्रो करेन्ट बजेट जम्मा 17 अरब हो। बचेको बजेट त अलग राखौँ, बचेको त अलग ठाउँमा छँदैछ। 17 अरबमा हामीले करिब 7 अरबको सेरोफेरोमा कर्णाली प्रदेश सरकारको प्रमुखले एउटा ठाउँमा त्यसको निकास छैन, त्यसको कुनै निर्देशन छैन, ठाउँ छैन, कुनै भ्यालिडेट गर्ने कुनै औकात छैन, त्यो बिना एक ठाउँमा राखिन्छ भने प्रतिशत कति हुन्छ तपाईँहरू आफैले हिसाब गर्नुहोस्। मैले यो दुःख किन गरिनँ भन्दा यो विन्यास नहुने कामका लागि कलम र मसी खर्च गरेर बेकारको प्रतिशत निकाल्नु राम्रो हुँदैन भनेर मैले निकालिनँ। आज हामी चारैतिरबाट यसो हेऱ्यो भने घेराबन्दीको तहमा छौँ। प्रदेश सरकार भनेको हामी सुरुवातको चरणमा छौँ, तर चारैतर्फबाट हामीलाई आक्रमण भइरहेको छ। दुईटा तहहरू, दुईटा सरकारहरू हिजो पनि थिए, चलिरहेकै छन्, अझै पनि उनीहरूले भनिरहेकै छन्। भूगोल हाम्रो एउटाले भनिरहेको छ हामीले राजस्व हामीले गर्छौँ र पैसा हामीले दिन्छौँ, अनुदान दिने हामी, भूगोल अर्काको हुँदाखेरि हामी के कहाँ टिक्ने, कहाँ तैरिने, यो भनिरहेको बेला यो संरचनालाई जोगाउनका लागि हाम्रा यी गतिविधिहरूले, हाम्रा बजेटका तथा कार्यक्रमहरूले यसलाई अग्रसर गर्छन् कि यसलाई विघटनको दिशातिर धकेल्न हामीलाई प्रयत्न गर्छन्। ख्याल गरौँ, यो कुनै हाँस्याको विषय होइन, ठट्टाको विषय होइन। यहाँ आएर सांसदहरूले कराउने, सरकारले मसिनो तौरले जवाफ दिएर लटपटिएर जाने, यति मात्र कुरा होइन। यो त कुनै सरकार हो। सरकार संविधान अनुसार चल्नु पर्यो। संविधानले निर्दिष्ट गरेको हुनाले हामी प्रदेश बनेको हो। हामी आफैले आन्दोलन गरेर यहाँ भेला भएका हौँ होइनौँ। त्यस कारणले यसलाई म जबरजस्त के भन्न चाहन्छु भन्दाखेरि यो कुनै क्यान्टोनमेन्ट होइन। कसैले दिएर कसैले थाप्ने, कोही दिने र कोही लिनेका बिचमा यहाँ चाहिँ सहमति र सहकार्य हुने कुरा होइन। त्यस कारणले कुनै एनजिओको योभन्दा राम्रो त कुनै एनजिओले बजेट राम्रो ल्याउँछ होला, एनजिओको बजेट राम्रो हुन्छ होला। सरकारले पक्रियो, सांसदहरूले बोले, रोकभोक, रोजगारी, यति भन्दाखेरि सरकारले कहाँ राख्नु पर्थ्यो भन्दाखेरि सरकारका निकायहरू पैसाको हिसाब हेऱ्यो भने अर्को पनि महत्त्वपूर्ण भन्न चाहन्छु। पोहोर साल ओएनएम गऱ्यौँ, यत्रा कर्मचारी पाल्ने निर्णय गऱ्यौँ। यसपालि हामीले के भन्छौँ, बारम्बार ठुलो स्वरले के भन्दैछौँ भन्दाखेरि प्रशासनिक खर्च कटाउने, पानी खान नपाए कर्मचारी कहाँ बस्ने। गत वर्षको हिसाब हेर्ने हो भने कति तपाईँ कर्मचारी कर्तव्य पालनको सिलसिलामा आफ्नो ठाउँमा बसेका छन्, आफ्नो भूमिका बसेका छन्। के पुगेन भन्ने खोज्ने हो कि प्रशासनिक खर्च तलब घटाउने हो। केहीलाई 200% भत्ता दिने, केहीलाई 50% भत्ता दिने र अनि अरू कार्यस्थलमा खट्नेहरूको लागि कोभिड-19 को नाममा कसैलाई शहीद बनाउने हो भने त्यो काम सम्पन्न हुन्छ कि हुँदैन। हामीले यत्रो सृजना गरेका बजेटका नर्म्सहरू पालना गर्छन् कि गर्दैनन्, त्यो कुरातर्फ ख्याल गर्नुपर्ने थियो। वास्तवमा सरकारले त्यतर्फ ख्याल गरेको मैले पाइनँ। सबै हिसाबले यो बजेट वक्तव्य अङ्क के हुन्छ वार्षिक विकास कार्यक्रममा स्वतः यसैले प्रस्ट्याइसकेको छ। यसको आलोकमा, यसको प्रकाशमा आउने हो। सबै अङ्कहरू कतिपय मान्यज्यूले भन्नुभयो अङ्क क्लियर भएर आएन, क्लियरै छ यहाँ अङ्क। भाषालाई घुमाइएको छ। म आर्थिक मामला मन्त्रीज्यूलाई के भन्न चाहन्छु भन्दा बजेटको नर्मल सिद्धान्त अनुसार प्रतिशतका हिसाबले त्यो कुनै मुख्यमन्त्रीको कार्यालय, त्यो प्रशासनिक अड्डा हो, त्यो ओभरसाइट गर्ने त्यो चाहिँ प्रमुख कार्यालय हो। त्यसले बजेटको थुप्रो राखेर असारको महिनासम्म न यो न त्यो बिलक बन्दमा बसिरहने। यसपालि हेरौँ, 2 वर्ष अघिका हेरौँ, कर्णाली उज्यालोको हालत हेरौँ, मुख्यमन्त्री रोजगारको गत वर्षको यही वर्षको चलिरहेको हेरौँ, कहाँ पुगेका छौँ। त्यसले कस्ता क्वेसनहरू सिर्जना गरेको छ, हामी सुन्छौँ कि सुन्दैनौँ कि बहिरा छौँ कि। त्यस कारणले त्योतर्फ कम्तीमा सरकारले ध्यान दियोस्। ध्यान त कति दिन्छ दिँदैन थाहा छैन, तर गति के छ भन्दाखेरि हामी विघटनकै दिशातर्फ र हामीलाई अलोकप्रियताको दिशातर्फ हामी अघि बढिरहेको अवस्था मैले देख्दछु। त्यस कारणले सरकार सच्चिन, मैले डल्लो भन्न चाहन्न, सच्चिन र वास्तवमा यो जे देखिएको छ यसलाई प्रस्ट्याउनका लागि गत वर्ष जस्तो वातावरण कति सृजना हुन्छ हुँदैन आफ्नो ठाउँमा छ। यो नर्मल भइसकेको अवस्था हो कि होइन, त्यतातर्फ पनि सरकारलाई ध्यान दिन अनुरोध गरेर बिदा हुन्छु। धन्यवाद। माननीय श्री धर्मराज रेग्मी, समय 7 मिनट। त्यसपछि माननीय श्री यमलाल कडेल हुनुहुन्छ।
माननीय सभामुख महोदय, आर्थिक वर्ष 77-78 को बजेट वक्तव्यमाथि संक्षिप्त टिप्पणी गर्न उभिएको छु। यो अवसरको लागि म माननीय सभामुखज्यूप्रति आभारी छु। बजेट एउटा हामी जटिल परिस्थितिमा बजेट निर्माण गरिराखेका छौँ। बजेट निर्माणको सन्दर्भ कोभिडका कारणले हामी महामारीमा छौँ। त्यसमा पनि कर्णाली प्रदेश हामी चाहिँ रेड जोनमा छौँ, एउटा जोखिमपूर्ण अवस्थामा। हाउस सञ्चालन गर्ने विषय नै चुनौतीपूर्ण बनिरहेको बेला हामी चाहिँ बजेटमाथि छलफल गरिरहेका छौँ। त्यस कारणले बजेट आउने सन्दर्भको बारेमा सरकार अथवा अर्थमन्त्रीजी यो बारेमा चाहिँ जानकार हुनुहुन्छ, सचेत हुनुहुन्छ भन्ने मलाई लाग्छ। बजेटमा यति छलफल भइसकेपछि लामो टिप्पणी गर्नुपर्ने छैन, तर 2-3टा विषयहरू सभामुख महोदय मैले यहाँ उभिएर 2-3टा विषयहरूमाथि टिप्पणी गर्नुपर्छ। सैद्धान्तिक आयाम बजेटको के हो? हामी चाहिँ बजेट बनाउँदा यसको एप्रोच हुन्छ। जस्तो अर्थमन्त्रीज्यूले लगातार यो 3टा बजेट पहिले पेश गर्नुभयो र यो चौथो बजेट हो। अर्थमन्त्रीजीले पेश गर्नुभएका अघिल्ला बजेटहरू 74, 75, 75, 76 र 76, 77 का बजेटहरूको बजेट वक्तव्यलाई र यो बजेट वक्तव्यलाई ट्याली गरेर यो बजेट वक्तव्य बनाउँदा अघिल्लो बजेट वक्तव्यहरूलाई हेरेर अर्थमन्त्रीजी त्यसबाट कतै प्रभावित हुने, त्यसबाट केही लेसन लिने कुरा चाहिँ कतै व्यक्त भयो कि भएन? मेरो विचारमा अघिल्ला बजेटहरू सुरुको वर्ष हामीले चाहिँ केबल कारहरू आदि इत्यादिमै हामी थियौँ। त्यसपछि पछिल्लो वर्ष हामी सुरुङहरूमा थियौँ, डिपिआरहरूमा थियौँ, यस्तो विषयहरूमा थियौँ। अहिले हाम्रो अगाडि कोभिड छ। यसको चुनौती सामना गर्न हामीले केही प्रयासहरू गरेका छौँ। म ती प्रयासहरूको प्रशंसा गर्छु। तर कोभिडको नाममा त हामीले करिब कोभिड नियन्त्रण, उपचार, रोकथाम आदि इत्यादिमा चाहिँ 87 करोड 41 लाख रुपियाँ विनियोजन गरेका छौँ हामीले। यसमा कोभिडका नाममा त यो 1 अरब पैसा छैन कोभिडका नाममा। बाँकी रोजगारीका नाममा म सरकारसँग प्रश्न गर्न चाहन्छु, रोजगारीका बारेमा हाम्रो दृष्टिकोण के हो? हामीले यसमा रोजगारी भन्यौँ, महामारी, भोकमारी र रोजगारी भनेर भन्यौँ। नारा यो अत्यन्त मिठो छ, यसको म सहमत गर्न चाहन्छु यसमा, यो रोस्टममा उभिएर। तर रोजगारीको बारेमा क्याटेगोरिकल्ली डकुमेन्टमा हामीले के बोल्यौँ भने यो वर्ष यो प्रदेशमा त्यो भनेको 1 लाख मान्छेलाई हामीले रोजगारी दिने हो कि, त्यो भनेको 5 लाख मान्छेलाई हामीले 30 दिनको रोजगारी दिने हो कि, 1 लाख मान्छेलाई हामीले 90 दिनको रोजगारी दिने हो कि, न्यूनतम कतिको रोजगारी दिने हो? हाम्रा मन्त्रालयहरूले त्यो रोजगारीको ग्यारेन्टी गर्न के गर्न सक्छन्? त्यसको लागि बजेटमा हामीले मेकानिजम के बनायौँ? कुन संयन्त्रले त्यो काम गर्छ? त्यस कारणले जति रोजगारीको नाराहरू त्यो अत्यन्त आकर्षक छ, जरुरी छ। 1 लाख मान्छेहरू करिब आउने हामीले अहिले प्रक्षेपण गऱ्यौँ। पहिले हाम्रो डेटा नै मिलेन किनभने हामीसँग तथ्याङ्कै छैन। तर अहिले ती मान्छेहरूलाई न्यूनतम कतिको रोजगारी ग्यारेन्टी गर्ने हो र त्यस्तो रोजगारी ग्यारेन्टी गर्न मन्त्रालयसँग बजेटमा के प्लानिङ छ भनेर भन्यो भने सभामुख महोदय बजेटमा चाहिँ केही पनि योजना छैन। रोजगारी मात्रै गोस्वारा रूपमा उहाँले रोजगारी भन्नुभएको छ अर्थमन्त्रीज्यूले, गोस्वारा रूपमा। त्यसो हुँदाखेरि बजेटबाट जटिल परिस्थितिमा आयो सभामुख महोदय। सङ्घीय अर्थमन्त्रीजीले भन्नुभयो, बजेट पेश गरेको 15 दिनपछि सङ्घीय अर्थमन्त्रीजीले भन्नुभयो देश चरम आर्थिक सङ्कटतर्फ जाँदैछ। बजेट पेश गरेको 15 दिनपछि भन्नुभयो। नीति कार्यक्रम र पूर्व बजेटमाथि छलफल गरेको र बजेट पेश गरेको स्थिति र आजका बीचमा अर्थतन्त्रमा देखिएको तात्विक अन्तरको बारेमा अर्थमन्त्री अवेर हुनुहुन्छ, अर्थमन्त्रीलाई जानकारी छ जस्तो मलाई लाग्छ। त्यसो हो भने करिब सरकारको मासिक खर्च 40 अर्ब छ र आम्दानी चाहिँ 15 अर्ब छ। अर्थशास्त्रीहरूले भनिरहेका छन् कि यो अवस्थाले हामी 7-8 महिनाभन्दा माथि चलाउन सक्दैनौँ भनेर अर्थशास्त्रीहरूले भनिरहेका छन्। हाम्रा बारेमा प्रश्नहरू उठिराखेका छ। के उठिराखेका छ भने सरकारको संरचनाका कारणले हामी महँगो भयौँ, भारी भयो भन्ने कुरा पटक पटक उठिराखेको छ बाहिर आवाज। हाम्रो बजेटको तरिकाले चाहिँ त्यो कुरालाई बल पुर्याइरहेछ। त्यसो हुँदा प्रकारान्तरले सरकारको मनसाय राम्रो होला, मेरो मनसायमा प्रश्न छैन, सरकारको मनसाय राम्रो होला। तर हामीले बनाइरहेको डकुमेन्टले, हामीले गरिरहेको योजनाले प्रकारान्तरले जो मान्छेहरू बाहिर बसेर प्रदेश प्रणालीका बारेमा प्रश्न उठाइरहेछन् उनीहरूलाई मद्दत त पुग्दैन। हामीले गोस्वारा किसिमले बनाइरहेको योजनाले बजेट प्रदेश सरकारको अर्थ राजनीतिक डकुमेन्ट हो। म अर्थशास्त्रको विद्यार्थी होइन, म पोलिटिकल इकोनोमीको केही सामान्य धेरथोर मात्रै जानकारी राख्छु। अर्थमन्त्रीजी यसको चाहिँ विज्ञ हुनुहुन्छ, लामो अनुभव छ उहाँलाई, परिपक्व हुनुहुन्छ यो विषयमा। के विश्वभरि परिरहेको आर्थिक मन्दी, सङ्घीय सरकारलाई परिरहेको आर्थिक मन्दी, त्यसको बाछिटा कर्णालीमा पर्छन् कि पर्दैन? 6% आर्थिक वृद्धि कसरी गर्न सकिन्छ? म यो रोस्टमबाट
भन्न चाहन्छु, प्रश्न गर्न चाहन्छु। यो आइएमएफले तोकेको भन्दा नेपाल राष्ट्र बैङ्कको अवस्था के छ भन्दाखेरि 135 अर्ब आन्तरिक ऋण यो वर्ष छ। राष्ट्र बैङ्कले अहिले बढीमा चाहिँ 7-8 महिना चल्ने अर्थशास्त्रीहरूले मुलुकको चाहिँ आन्तरिक हाम्रो स्रोतले बताइरहेका छन्। खर्च र आम्दानीमा करिब 1 खर्ब 82 अर्बको अन्तर छ। यो बेला 6% हामी कसरी जाने हो? सभामुख महोदय, अर्थमन्त्रीज्यूले त्यो जवाफ दिनु होला। मलाई जनताको जनप्रतिनिधिको रूपमा मैले यो रोस्टममा पार्लियामेन्ट यसै पनि डेमोक्रेसीमा यो चाहिँ प्रजातन्त्रमा यो मन्दिर हो। म आफू कम्युनिस्ट फिलोसफी मान्ने मान्छे हो, यद्यपि संविधानको मैले शपथ खाएको छु, यो प्रति मेरो आस्था छ। म यहाँनिर उभिएँ भने मैले ढाँट्न सक्दिनँ। मैले जनताको प्रतिनिधिको रूपमा मैले भन्नुपर्छ 6% आर्थिक वृद्धि हामीले यो वर्षमा सक्दैनौँ। हाम्रो जस्तो प्रदेश जोसँग 29 करोड रुपियाँको हाम्रो चाहिँ आन्तरिक स्रोत छ अहिले अनुमान, यो वर्ष चालु वर्षमा हामीले। त्यसो हुँदाखेरि यो देशमा बढिरहेको अर्थतन्त्रको जुन चाहिँ चपेटा, अर्थतन्त्रको जुन चाहिँ सङ्कट, चरम सङ्कटको अवस्था, प्रदेश सरकारले चाहिँ त्यो अवस्थालाई ट्याकल गर्नको लागि कार्यक्रमहरूमा के चाहिँ परिवर्तन गर्न सकिन्छ? अहिले पनि ढिलो भएको छैन। संसदीय व्यवस्थामा कतिपय स्केन्डिनेभियन कन्ट्रीहरू अथवा युरोपको इटली अथवा चाहिँ साउथ कोरिया धेरै देशहरूले चाहिँ पार्लियामेन्टमा बजेट डिस्कस गरेर बजेट चाहिँ संशोधन गर्छन्। यही सभामा हामीले अघिल्लो वर्ष 5वटा बुँदाहरूमा बजेट एमेन्ड गऱ्यौँ। मान्छेहरूलाई पुरानो पार्लियामेन्ट्री सिस्टममा सभामुख महोदय म थोरै अलिकति अगाडि बढेँ, थोरै म यो बत्तीको सम्मान गर्दै पार्लियामेन्ट्री सिस्टममा चाहिँ मान्छेहरूले भने जस्तो, लेखकहरूले भने जस्तो बजेट चाहिँ तलमाथि हुने बित्तिकै सरकार जान्छ भन्ने स्थिति पनि रहेन। स्थिति त यस्तो देखिरहेछौँ, व्यवस्था जाने हो कि भन्ने स्थिति देखिरहेछौँ। सरकारको बारेमा पनि धेरै चिन्ता चाहिँ हामी नमानौँ। हाम्रा गतिविधि राम्रा गऱ्यौँ भने हामी व्यवस्था बचाउँछौँ, व्यवस्था बचाए जो सरकारमा बसे पनि हुन्छ, केही छैन। तर देखिरहेको स्थिति त के हो भने मान्छेले व्यवस्थाका बारेमा प्रश्न उठाइरहेछन्। व्यवस्थाको बारेमा प्रश्न उठिरहँदा सरकारको बारेमा त के कुरा हो र? त्यो त केही विषय भएन सरकारको बारेमा। त्यस कारणले मैले अन्तिममा यस्तो गम्भीर आर्थिक सङ्कटतिर गइरहेको बेला कतिपय राम्रा कार्यक्रम छन्। द्वन्द्व पीडितहरूका लागि सघन द्वन्द्व चलेको क्षेत्र हो यो। द्वन्द्व पीडितहरूका लागि अहिले पनि चाहिँ शहीद परिवार, बेपत्ता परिवार, उनीहरूले चाहिँ राज्य व्यवस्था परिवर्तनमा महत्त्वपूर्ण योगदान पुर्याएका परिवारलाई, सदस्यहरूलाई, कम्तीमा 1 सदस्यलाई तालिम लगायतका विषयहरू, कृषिमा हामीले गर्न खोजेका विषयहरू। मैले निष्कर्षमा के भने भन्दाखेरि 15देखि 20 वर्ष अगाडिको जुन ग्रामीण अर्थतन्त्र चाहिँ थियो हाम्रो, त्यो ग्रामीण अर्थतन्त्रलाई रिभाइभ गर्ने गरी अर्थव्यवस्थाको तल चाहिँ रुटमा यो बजेटले केही सिन्चित गर्छ कि जरामा भनेपछि मैले बुझेको यो बजेट त्यता दिशातिर छैन। अर्थमन्त्रीलाई सरकारलाई करेक्सन गर्ने समय छ। खर्च कटौती, खर्च मितव्ययिताको प्रश्न व्यापक उठाएको छ। त्यो भएर खर्च कटौती निर्ममतापूर्वक गरौँ, नारामा नगरौँ। त्यो सुरुवात चाहिँ सरकारबाटै सुरुवात गरौँ। त्यसले भयो भने संसदमा पनि प्रभाव पर्छ, संसदमा पनि दबाब पर्छ। निर्ममतापूर्वक खर्च कटौती गरौँ। तर अहिले देखिरहेको सिन त के हो भन्दाखेरि चाहिँ अहिले पनि त असार मसान्तमा त लकडाउनको बेला पनि स्टेसनरी पसलेहरूलाई, झोला पसलेहरूलाई, अरू पसलेहरूलाई त बिल मिलाउनमै त समस्या छ त प्रदेशमा। प्रशासनिक खर्च कटौतीको विषय, खरिद खर्च कटौतीको विषय, तेलका बिलहरूको विषय यो कहाँ छ त? यो बारेमा सरकार प्रमुखले हेर्नुभयो होला, मुख्यमन्त्रीजीले अवश्य ध्यान पुर्याउनलाई मैले आशा गरेको छु। म निष्कर्षमा अन्तिममा मैले के भने निर्मम प्रकारको आर्थिक अनुशासन कायम गर्न मुख्यमन्त्रीले यसको नेतृत्व गर्नुपर्छ। र हाम्रो दृष्टिकोण चाहिँ अर्थमन्त्रीजीले कि यसमा एउटा यो राखिदिनु पर्थ्यो कि धेरै मन्त्रालयहरू काम गर्न नसक्ने स्थिति भए 2-3टा मन्त्रालयबाट चलाउँछौँ भनेर अर्थमन्त्रीजीले बजेटमै त्यो व्यवस्था गरेर मन्त्रालय कटौती गरेको भए अहिले धेरै राम्रो म्यासेज जान्थ्यो। मन्त्रालय कटौती नगर्ने, तर मन्त्रालयहरूलाई बजेट नदिएर बजेट निश्चित मन्त्रालयमा थुपार्दाखेरि त तपाईँले मन्त्रालय त प्यारालाइज बनाउनु भयो। भोलि मन्त्रीले काम नपाउने स्थिति हुन्छ। एउटा मन्त्रालयमा चाहिँ कार्यव्यस्तता हुनसक्छ, कर्मचारी अभाव हुनसक्छ र संरचनाको समस्या हुनसक्छ। त्यसले गर्दा माननीय मुख्यमन्त्रीजीको मन्त्रालयमा पनि मैले समस्या आउने देखेको छु। यही संरचनामा अहिलेकै अवस्थामा त्यो कार्यक्रम चलाउन मुख्यमन्त्रीले यो समग्र प्रक्रियाको नेतृत्व गर्दा, त्यसो हुँदा के अर्थमन्त्रीजीले त्यति हिम्मत गरेर सरकारले अरू मन्त्रालय कटौती गरेको भए पनि हुन्थ्यो। मैले यति कुरा राखेर बजेटमा भएका कृषिका, खास गरी स्वास्थ्यका, कोरोनाकै सन्दर्भमा भएको पनि बजेट यो कम हो। कृषिका, स्वास्थ्यका, रोजगारीका कार्यक्रमहरू क्याटेगोरिकल्ली पछिल्ला पुस्तकहरूमा आयो भने त्यो राम्रो होला। यति मैले सुझाव दिएर आफ्नो भनाइ यही टुङ्गाएँ। धेरै धन्यवाद छ। माननीय श्री यमलाल कडेल, समय 7 मिनट।
माननीय सभामुख महोदय, आर्थिक वर्ष 2077-78 को वार्षिक बजेटमा म आफ्ना केही भनाइहरू राख्न गइरहेको छु। तीनवटा बजेटको कार्यान्वयन गरेको अनुभव, सरकारका आवश्यक संरचनापछिको बजेट हो यो बजेट। विगतको भन्दा आज कोभिड-19 का नामले चिनिएको कोरोना भाइरसले सबै क्षेत्र प्रभावित गरे जस्तै बजेट निर्माणमा पनि प्रभावित गर्ने कुरा स्वाभाविक छ। अनुभवसहितको बजेट का आधारबाट टिप्पणी गर्ने कुरा सजिलो पनि छ, तर मलाई अलिक गम्भीर बना हुनाले के आधारबाट टिप्पणी गर्ने कुरा पनि सोचिरहेको छु। प्रस्तुति सुन्दर छ, त्यसका निम्ति त धन्यवाद नदिने कुनै मान्य हुनुहुन्छ जस्तो लाग्दैन। तर यसलाई विगतसँग तुलना गर्ने हो भने अवस्था बजेट निराशाजनक दस्तावेजका रूपमा प्रकट भएको छ। त्यसकारणले मैले धेरै चर्चा त्यति धेरै गर्न पनि मैले जरुरी ठानिनँ। तर पनि एउटा जनप्रतिनिधिका हिसाबले यसप्रति आफ्नो अभिमत यो सम्मानित सभा मार्फत जनताका अगाडि प्रकट गर्नु मैले आफ्नो दायित्व र कर्तव्यकै रूपमा भएर यहाँ उपस्थित भएको छु। अझै पनि समय छ। म स्मरण गराउन चाहन्छु बजेटका नीति सिद्धान्त र प्राथमिकतालाई, नीति तथा कार्यक्रमलाई र विगतलाई सम्झिएर अझै पनि सुधार गर्ने बाटोमा छ भने त्यो बाटोमा लाग्नु म जरुरी र आवश्यकता देख्छु। होइन यसैलाई नै जस्टिफाई गर्ने कुराका आधारबाट अगाडि बढ्नुभयो भने अरूले के गर्नुहुन्छ अरू मान्य सदस्यहरूको कुरा हो, तर मेरो तर्फबाट हेर्दा जनताका बीचमा त्यसलाई पुष्टि गर्न गाह्रो पर्छ। म यति मात्रै विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। नारा महामारी, भोकमरी, रोजगारी राम्रो छ, तर यो तीनटा नारालाई सार्थक पुर्याउने आफ्नै औकात र संरचनाको कुनै मूल्याङ्कन नगरिकन, पुनर्विचार नगरिकन नीति ल्याउनु भयो भने ती कार्यक्रमहरू बेवारिसे हुन्छन् जस्तो लाग्छ। अहिले पनि तपाईहरूले अथक प्रयत्न गरिरहनु भएको छ, तर जे काम गर्नु पर्थ्यो कोभिड-19 मा पनि नगरेको कुरा बाहिर आइरहेछ। जे गरिरहनु भएको छ त्यो पनि तपाईँले पुष्टि गर्न सक्नु भएको छैन। यद्यपि हाम्रो नेपाली समाजमा जे गरे पनि आलोचना हुन्छ, चाहे त्यो मान्छे यता र उता लैजाने कुरामा तपाईँले गर्नुभएको कुरालाई जस्टिफाई गर्न सकिँदैन। कोभिड-19 का नाममा जे हामीले थोरै मात्रै पाएका औषधि उपचारको वितरणको पनि अभिलेख समेत छैन भन्ने सुन्दैछु। अरू त परको कुरा होस्, अभिलेखै मिल्दैन भन्ने छ। त्यस्तो अवस्था देखिरहेको एउटा अवस्था छ। त्यसकारणले कोभिड-19 का नाममा स्वास्थ्यका स्थायी संरचना बनाउने कुरामै हाम्रो बढी ध्यान केन्द्रित गर्ने गरी अगाडि बढौँ। त्यस्तो किताबमा आउला। त्यसमध्ये पनि महत्त्वपूर्ण हाम्रो प्रयोगशाला, अब यो भन्यो भने सबै ठाउँमा पुर्याउने कुरा पनि हाम्रो देखिन्छ। चित्त बुझाउनका निम्ति माल सामान सुविधा नपुर्याए पनि कागज पुर्याउने हाम्रो प्रवृत्ति छ। मलाई लाग्छ प्रदेशमा पहिला थियो, हाम्रो ओएनएम सर्वे गर्दा त्यो संरचना हट्यो। मलाई लाग्छ एउटा राम्रो प्रयोगशाला हाम्रा निम्ति सधैँभरि चाहिने एउटा चिज हो। त्यतापट्टि तपाईँहरूको ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु। यद्यपि अरूमा गएको छ, त्यतातिर गएको छैन। जे प्रयत्न गर्नुभएको छ त्यसले पनि त्यस आधारबाट अगाडि बढ्नुपर्छ लाग्छ। अब जहाँसम्म बजेटको कुरा छ, नीति धेरै छ, बजेटमा कार्यक्रम र बजेट धेरै हुनुपर्ने हो, त्यो थोरै छ। त्यसका निम्ति हाम्रो अब मैले धेरै के चर्चा गर्नु निबन्ध जस्तै छ। त्यो पनि अब बजेट बाँडफाँडको कुरा पनि सबै कुरा सार्वजनिक यथार्थप्रक ढङ्गले सचेतनतापूर्वक अर्थमन्त्रीजीले ल्याउनु भएको छैन। किनभने त्यो छलफलमा उठेको प्रश्न हो, सुझाव दिएको कुरा पनि हो।
त्यो ल्याइदिएको भए उहाँलाई केही अप्ठ्यारो पर्दैन थियो, किनभने अहिलेको अवस्था जे छ त्यही अवस्थालाई सबैले स्वीकार गर्थे। तर त्यसलाई ढाकछोप गर्दै जाँदा चाहिँ के हुन्छ त भन्दा अरू नयाँ कुरा छ कि भन्दै खोज्दै जाँदा सरकार र संसद एकै ठाउँमा नपुग्ने ठाउँमा पुग्ने हो कि भन्ने परिस्थिति निर्माण हुन्छ। त्यसकारणले बाँडफाँड पनि प्रष्ट गर्ने कुरा अलि ध्यान दिनु पर्थ्यो। यद्यपि कोभिड-19 चैतदेखि नै आएको, तर म फेरि पनि विनम्रतापूर्वक भन्न चाहन्छु सरकार लागेकी छ, यो कुनै तयारी बिनाको बजेट हो जस्तो लागेन। तयारी भएपछि त योजना हुन्छन्, प्रोजेक्ट हुन्छन्, सूचना हुन्छन्, त्यसमा आधारित हुन्छ जस्तो लाग्छ। त्यस्तो पनि मैले त्यस्तो देख्दिनँ। त्यो कुरालाई अझै जुन समय छ, जुन अरू बाँकी किताबहरू आउने कुरा छन्, त्यसमा तयारीसहित आयो भने मलाई लाग्छ सरकारले संसदमा छलफल चलेको कुरालाई सम्बोधन गर्यो भन्ने कुराको पुष्टि हुन्छ जस्तो लाग्छ। त्यस्तै अर्को यो बजेट हेर्दा हाम्रो प्रतिपक्षी साथीहरूले भन्नुहुन्छ नि 2/3 दम्ब देखाएर बेला बखतमा यस्तो गर्ने भन्ने त सुनिरहेछौँ हामी, त्यसको सबै छौँ। यो किताब हेर्दा त 2/3 ल्याएको जस्तै देखिएन, यो पटकै सरकारले ल्याएको जस्तो देखियो। 2/3 हुनुको मतलब सङ्ख्या मात्रै 2/3 होइन, नीति स्थिरता हुनु पर्यो, योजना स्थिरता हुनु पर्यो। यो त पटकै सरकारले ल्याएको जस्तो भयो त। 3टा किताब पढ्यो भने अलग अलग योजना, अलग अलग कुरा यी पूर्वक्ता साथीहरूले भन्नुभयो त्यो किताबमा छ। त्यस कारणले तपाईँहरूको सोच जुन अस्थिर सोच छ, पटकै सोचले हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसलाई तब हामीले बदल्नुपर्ने अवस्था मैले त्यस्तो देख्छु। त्यसमा प्राथमिकता दिनुको मतलब सबै नयाँ ल्याउने कुरा त होइन होला त। आज हामी चौथो बजेटमा छलफल गर्दैछौँ, चौथो बजेटसम्म ल्याइरहँदा कुनै एउटा जिल्लामा यो योजना निरन्तर चौथो वर्षदेखि चलिरहेछ भनेर भन्न सक्ने कुनै योजनाको चर्चा हुने अवस्थामा यो सरकार पुग्नु पर्थ्यो। त्यस कारणले त्यतापट्टि ध्यान दिउँ जस्तो लाग्छ। मूल चुनौती भनेको बजेटको कार्यान्वयन हो। सचेतनतापूर्वक अर्थमन्त्रीज्यूले विगतको समीक्षा गर्दा कोभिडको मात्रै चर्चा गर्नुभयो, तर विगतको चैतभन्दा अगाडिको त्यो 9 महिनाको पर्फर्मेन्सको बारेमा कहीँ लेखिदिएको भए त राम्रो हुन्थ्यो त। त्यो किनभने त्यो नकारात्मक छ। आज म पनि के देख्छु त भन्दा मन्त्रीज्यूहरूको एकदम हुटुटी नै छ। सभा सम्मेलनमा समितिका बैठकहरूमा त्यो थाहा पाइन्छ, तर राजनीतिक हुटुटीले मात्रै सरकार सञ्चालित हुँदैन। त्यसको साथमा मैले नीति तथा कार्यक्रममा पनि भनेको थिएँ, त्यसको साथमा स्थायी संरचनाका रूपमा रहेको ब्युरोक्रेसीलाई अगाडि आत्मसात गर्न सकिएन भने हाम्रो मात्रै हुटुटीले परिणाम ल्याउन सकिँदैन। त्यस कारणले बजेटको कार्यान्वयन प्रमुख समस्याका रूपमा पैसा हाम्रा लागि थोरै हो, तर जति छ त्यो फालाफाल छ। फालाफाल भए हुनाले त अहिले हिसाब किताब सम्हाल्नै गाह्रो भएको छ त। छतासुल्लो छ त हिसाब किताब त। अझ खोज्दै जाने भने कहाँ कहाँ भेटिने होला त। त्यस कारणले मलाई लाग्छ यो कार्यान्वयनको पाटो कसरी अगाडि बढाउने हो त्यो गरौँ। अब अर्थमन्त्रीज्यूले आर्थिक सुशासनको कुरा, आर्थिक अनुशासनको कुरा गर्नुभएको छ। छापामा आएको कुरा, संसदीय समितिमा आएर सरकारले दिएको जवाब सुन्दा सरकारको साथीहरूलाई त राम्रै होला, तर त्यो सत्ताधारी बहुदलीय व्यवस्था भएको हुनाले त्यो कुरा सुन्दा र देख्दा मलाई चाहिँ, अरूलाई के छ थाहा छैन, मलाई चाहिँ लज्जाबोध भइरहेछ। यस्तो लज्जाबोध हुने गरी काम गर्ने कुराको के कारणले कमजोर भयो सरकारको प्रमुख र अर्थमन्त्रीज्यू? यो दलीय व्यवस्था हो। यो कुरामा संसदभित्रै नै गम्भीर कुरा उठाउनु भयो होला, उहाँले पुष्टि गर्ने गरी नै उठाउनु भयो होला, जो कोहीले पनि भन्ने लाग्छ मलाई। त्यस कारणले म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो बजेट यसपछिका किताब कसरी आउँछन्, यस्तै गरी नै किताब आयो भने विगतको बजेट त झमेला त सरकारले बेहोरिसकेको छ त। म एउटा जनप्रतिनिधिका हिसाबले के रहेछ भनेर एउटा दुईवटा अफिसमा जाँदा कुनै नयाँ योजना हुन्न हजुर भनेका छन्। नयाँ योजना हुन्नन् भने किन जाने भनेर म कहीँ गएको छैन। अब आउँदा सबै नयाँ योजना आएछन् भने त अब के रहेछ थाहा पाउँला। जब कुनै नयाँ योजना आउन्न भने आउँछ के त?
त्यसलाई गएकै बजेट अधिवेशनमा यो संसदले अस्वीकार गरिसकेका छ कि त्यस्तो बजेटलाई स्वीकार गर्न नसक्ने गरी बाटो हिँडिसकेका छ त। तर फेरि पनि म देख्दैछु एकमुष्ट शीर्षक राख्ने गरी परिकल्पना गरेका योजनाहरू ल्याउनु भएको छ। अहिले मैले त्यहाँ किन यो राख्नुभयो, त्यहाँ किन राख्नुभयो म भन्दिनँ, त्यो काम गर्ने सामर्थ्य नै राखेर ल्याउनु भयो होला। तर प्रोजेक्ट बिनाका, योजना बिनाका कुरा ल्याउनु भयो भने अब अहिलेको संसदले कोभिडका नाममा ठिकै छ नि त, यही बाटो जाउँ भनेर माफी बिना दिए त भने त केही छैन। तर विगतको बाटो यदि हेर्ने हो भने त यो संसदले त अस्वीकार गरेको बाटो हो। अस्वीकार गरेको बाटो फेरि जबरजस्त सरकार किन हिँड्न खोजिरहेछ त मैले बुझ्न सकिरहेको छैन। त्यसकारणले तपाईँहरूले मलाई लाग्छ रोजगारका नाममा अब यो रासन पानी बाँड्ने कुरा जस्तो देख्छु बजेट भाषणका शब्द हेर्दा। अघि एकजना प्रवक्ता मान्यले भन्नुभयो, म पनि त्यसमा सहमत छु। रोजगार सिर्जनाको साथसाथै हामीले यही पैसाले केही गर्ने गरी हामीले अगाडि बढ्न सकियो भने हाम्रो प्रदेशले अगाडि बढ्न सक्छ। त्यसकारणले म अन्तिममा के अनुरोध गर्न चाहन्छु भने बजेट विनियोजनको जुन तरिका छ, योजना छनौटको जुन तरिका छ, अब आउने मन्त्रालयगत शीर्षकमा तपाईँले ध्यान पुर्याउनु भएन, हेक्का राख्नु भएन र संसदको अनुभवलाई ग्रहण गर्नु भएन र यही बजेट पुस्तिकामा ल्याएको जस्तै ल्याउने कोसिस यदि सरकारले गर्यो भने मलाई लाग्छ संसद र सरकारका बीचमा गम्भीर देखिने गरी पोजिसन प्रकट हुन्छ जस्तो लाग्छ। किनभने एकचोटि त देखाइसक्यो विगतमा, फेरि त्यो बाटो नहिँड्नु पर्थ्यो। अब आजको आजै तपाईँले परिकल्पना गरेर ल्याउन सक्ने अवस्था छैन होला जस्तो लाग्छ। यद्यपि हिजो अस्ति नै आइसक्यो भन्ने भावनाले त्यो छापिसक्या पनि हुन सक्ला। तर म फेरि पनि विनम्रतापूर्वक अनुरोध र आग्रह गर्न चाहन्छु, बजेटको बाँडफाँड बुझिने गरी ल्याउनु पर्यो। जे ल्याउनुहुन्छ बुझिने गरी ल्याउनुहोस् न, जहाँ जहाँ लानु पर्ने छ। किनभने यो बजेट सन्तुलित बन्नेवाला त छैन। किन हालेको बजेट 3 वर्षसम्म अर्थमन्त्रीले असन्तुलित त बनाइसक्नु भएको छ। हामीले टेक्ने धरातल असन्तुलित भएपछि अहिले आज यो बजेट सन्तुलित त हुन्न, किनभने त्यो टेक्ने धरातल हामीले असन्तुलित बनाइसकेका छौँ। तर जे छ त्यो पनि जस्ताको तस्तै ल्याउने कोसिस गरौँ। त्यसो गर्दा हिजोका लोकप्रिय कार्यक्रम जो सरकारले पनि भनेको छ त्यो छोड्नुपर्ने परिस्थिति हो भन्ने मलाई लाग्दैन। यदि हामीले कोभिडमा लाग्दा पैसा कहीँ पुगेन भने जुन कुनै पनि शीर्षक काट्ने कुरामा हामी तयार हुनुपर्छ, त्यो राम्रो हुन्छ। तर त्यसलाई कोभिडमा लगेर थुपार्ने, यता लोकप्रिय कार्यक्रम पनि कटौती गर्ने कुरा न्यायसङ्गत हुन्छ, मलाई त्यस्तो लाग्दैन। तर फेरि पनि अनुरोध गर्न चाहन्छु, कोभिडका नाममा जे काम कारबाहीहरू अगाडि बढाइरहनु भएको छ, मेहनत गर्नुभएको छ, तर मेहनत गरेको काम बाहिर आउँदा समर्थक नभेट्ने अवस्था छ। एउटा मात्रै भनौँ, केही दिन अगाडि यातायातको व्यवस्थापनको एउटा बिल, 3टा पेजको बिल बाहिर आयो। त्यसलाई हेरेर जानेले बाहेक बाँकीले समर्थन गर्ने अवस्था रहेन। सरकार त्यस्तो विभेदकारी र पक्षपाती हुनुहुन्न है। ढङ्ग नपुग्दा हुने कुरा एउटा कुरा हो, तर सचेतनतापूर्वक सरकार त्यही जिल्लाको भए पनि त्यही जिल्लाका अरू मान्छेसँग विभेदकारी गर्ने गरी जाने कुरा राम्रो हुन्न जस्तो लाग्छ। यति कुरा राखे र फेरि भन्न चाहन्छु, यसको कार्यान्वयनको पाटो प्रमुख कुरा हो। कार्यान्वयन गर्नका निम्ति यही बजेट हामीलाई, किनभने 50 लाख खर्च गर्न सुर्खेतमा 3 वर्ष लाग्दाखेरि नै 50 लाखका योजना चलिरहेछन्। हाम्रो त्यस्तो औकात छ। त्यसपछि सरकारमै भएको साथीहरू जे पनि गरे हुन्छ भन्ने कुरा जे अहिले देखियो, जे कुरा संसदीय समितिमा गएर हात खडा गरेर बकपत्र गरिरहनु भएको छ, त्यो देखा एउटा सरकारसँग जोडिएको पार्टीको नाताले, त्यस सभासदको नाताले अरूलाई के छ थाहा छैन, यो सम्मानित सभा मार्फत मलाई मत दिनुहुने वा सुन्नुहुने सबै जनताका अगाडि आफू लज्जित अनुभूति गरेको छु। यस्तो गरी सरकार चल्ने कुरा राम्रो हुन्छ मलाई त्यस्तो लाग्दैन। परिस्थिति जटिल छ। यो परिस्थितिका बीचमा
फेरि पनि म अनुरोध गर्न चाहन्छु, बजेट वक्तव्य प्रस्तुति सुन्दर छ तर त्यो निराशाजनक छ, निबन्ध छ, कार्यक्रम छैन, बजेट छैन। जहाँ बजेट छ त्यहाँ बजेट कार्यक्रम भनेर देखाउन नसकिने अवस्थाको जुन अवस्था छ, यसलाई बाँकी समयमा हामी सबैको मेहनतबाट समृद्ध गर्ने कुरा गर्नुभयो भने मेरो सहयोग समर्थन रहने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब यो बैठक 15 मिनटको लागि स्थगित हुन्छ।